को जवाब दीनु को महत्व। अब्दुल्लाह बिन अमर रदियल्लाहु अन्हुमाले रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमलाई यो भन्दै सुन्नुभयो कि इदा समिअतुमुल मुअद्दिन फकुलु मिथला मा यकुल थुम्मा सल्लु अलैहि फइन्नहु मन सल्ला अलैहि सलातन सल्लल्लाहु अलैहि बिहा अशरा। अर्थात् जब तिमीहरू मुअज्जिनको आवाजलाई सुन भने उहाँले जस्तै भन्नुहुन्छ तिमीहरू पनि त्यस्तै भन्ने गर। फेरि ममाथि दरुद शरीफ पढ। निस्सन्देह जुन व्यक्तिले ममाथि एकचोटि दरुद शरीफ पढ्दछ भने अल्लाहले त्यसमाथि आफ्नो 10 अनुकम्पा 10 रहमत अवतरण गर्नुहुन्छ। सही मुस्लिम हदिस नम्बर 849। उमर बिन खत्ताब रदियल्लाहु ताला अन्हुको वृत्तान्त हो। रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि इदा क़ालल मुअद्दिनु अल्लाहु अकबर फ़क़ाल अहदुकुम अल्लाहु अकबर। अर्थात् जब मुअज्जिनले अल्लाहु अकबर भन्नुहुन्छ भने तिमीहरूमध्ये कोही त्यस्तै अल्लाहु अकबर भन्नुहुन्छ। फेरि जब मुअज्जिनले अशहदु अल्ला इलाहा इल्लल्लाह भन्नुहुन्छ भने तपाईहरू पनि त्यस्तै उहाँको जवाफमा यही शब्द अशहदु अल्ला इलाहा इल्लल्लाह भन्नुहुन्छ। फेरि त्यसै गरी जब मुअज्जिनले अशहदु अन्न मुहम्मद रसुलुल्लाह भन्नुहुन्छ भने हामीले पनि त्यस्तै भन्नुपर्छ। अनि फेरि मुअज्जिनले जब हय्या अला सलाह भन्नुहुन्छ भने हामीले ला हौला वला कुव्वता इल्ला बिल्लाह भन्नुपर्छ। हय्या अल फलाहको जवाफमा पनि हामीले ला हौला वला कुव्वता इल्ला बिल्लाह भन्नुपर्छ। फेरि अन्तमा जब मुअज्जिनले अन्तिम शब्द ला इलाहा इल्लल्लाह भन्नुहुन्छ भने रसूल अकरम सल्लल्लाहु अलैहि वसल्लमले भन्नुभयो कि जुन व्यक्तिले मुअज्जिनको आवाजको जवाफ दिन्छ अनि मनले सच्चा हृदयले यो जवाफ दिन्छ अनि अन्तिममा ला इलाहा इल्लल्लाह भन्दछ भने त्यो अवश्य स्वर्गमा प्रवेश पाउनेछ। सही मुस्लिम हदिस नम्बर 385।